चुनावी मैदान में हुनुहुन्छ र सामान्यतया संघीय सरकार को नीति नियम बनाउने थलोमा जाँदै हुनुहुन्छ यस अर्थमा यहाँ का राष्ट्रीय एजेंडा के छन् अहिले अहिले भएको संविधान को रक्षा करने सबभन्दा प्रायोरिटी में हम सुशासन छैन भने पनि हुन्छ यो देशमा सुशासन बिना आर्थिक विकास हुन सक्दैन र तपाईको समृद्ध नेपाल समुन्नत नेपाल बन्न सक्दैन भन्ने मेरो मान्यता हो त सुशासनलाई हामीले प्राथमिकतामा राखेको छु मैले र त्यो सुशासनकै जगमा उभिएर तपाईको भ्रष्टाचार न्यूनीकरण गर्ने पनि हो र दण्डहीनताको अन्त्य यति गर्न सक्यो भने देशमा आर्थिक विकासहरू हुन्छ भन्ने मलाई लाग्छ राष्ट्रिय एजेंडा सँगसँगै फेरि यो चुनावी मैदानमा हुँदा आफ्नै क्षेत्रका मतदाताहरूले आफूसँग प्रत्यक्ष जोडिएका विषय पनि उठाउँदा रहेछन् त्यस अर्थमा चाहिँ यहाँको यो क्षेत्रगत रूपले हेर्दाखेरि चाहिँ कस्ता एजेंडा लिएर अहिले मतदाताको घर दैलोमा गए हैन यहाँ फरक त धेरै मैले पाएको छैन मेरो त एकदम माने इन्डिया बोर्डरदेखि तपाईँको धरानसम्मै छ हैन लामो छ तपाईँको के छ भने ओडाको कुराहरू पनि सोलका समस्याहरू पनि समाधान गर्नु पर्यो भनेर उहाँहरू समस्याहरू हैन सडक भयो आउँदाखेरि तपाईले देख्नु भयो है तपाईको बिजुली बत्ती कतै पोल कम छ कतै तपाईको नाला छैन खानेपानीको समस्याहरू छ यो कुराहरू उहाँहरूको प्राथमिकतामा परेको छ राष्ट्रिय एजेंडा भन्दा पनि यो कुरामा प्राथमिकतामा परेको छ तर मेरो क्षेत्रमा चाहिँ नि दुई तीनवटा कुरा अत्यन्त टड्कारो देख्छु म तीनटा खोलाले यो क्षेत्रलाई कुरूप बनाउँछ कि भन्ने चिन्ता छ मलाई विराटनगरमा दुईटा खोला छ सिङ्गियाई खोला र केसलिया खोला त्यो खोलालाई हामीहरूले तटबन्ध बाँध्ने प्रक्रियामा अगाडि बढाएछ केसलिया खोला हैन र यहाँ यो सुन्दरहरेसम्म चाहिँ नि गछिया खोला यो लाई हामीहरूले तटबन्ध बाँध्न सक्यौँ भने फेरि एकदम व्यवस्थित सहरको रूपमा सुन्दर रहेछ पनि बन्छ र तपाईको विराटनगर पनि बन्छ एक दोस्रो चाहिँ नि विराटनगरको क्षेत्रीय यो एयरपोर्ट बनाउने भन्ने हामीहरूले प्रतिबद्धता जाहिर गरेका छौँ त्यो गर्छौँ हामी रिङ रोडको काम अलिकति अधुरै भएको छ त्यो जमिन अधिकरण गर्न मिलिरहेका छैन हैन दिइरहेका छैन जनताले तर बाइपास त गर्न सकिन्छ त्यो चाहिँ नि सबै भइसकेका छ त्यसलाई पूर्णता गर्नु छ हामीले त्यसपछि तपाईको यो सुन्दर हरैचामा पूर्वाञ्चल विश्वविद्यालय छ 800 बिगामा छ विश्वविद्यालयको हातै भित्र हामीहरूले मेडिकल कलेज पनि खोल्ने सँगसँगै अरु कलेजेसहरू पनि प्राविधिक कलेजहरू पनि खोल्ने भन्ने प्लान गरेका छौँ र सबभन्दा यहाँका महिला दिदीबहिनीहरूसित कुरा गर्दा हामीहरूको छोराछोरीहरूले अङ्ग्रेजी माध्यममा पढ्नु पर्यो सामुदायिक स्कुलमा भन्ने छ त मैले एउटा प्रण गरेको छु 20 वार्ड छ हाम्रो उसमा 20 वार्डमा विस्तारै अब एकैचोटि त हुँदैन प्रविधियुक्त गुणस्तरीय माध्यमिक इङ्ग्लिस मिडियम स्कुल बनाउने भन्ने प्लान छ मेरो यो माने यो त एउटा भयो अब यसलाई विस्तारै हामीहरूले अगाडि लग्नुपर्छ अघिल्लो निर्वाचनमा झिनो मतान्तरले चाहिँ यहाँ पराजित हुनुभयो अहिले यो चलिरहेको निर्वाचन अथवा मङ्सिर 4 पछि यहाँले जित्ने आधारहरू कस के प्रस्तुत गर्नुहुन्छ अब आधार त जनता नै हो नि जनताले राम्रो रिस्पोन्स मैले पाइरहेको छु मलाई लाग्छ म जित्छु यहाँ यसो मतदाताहरूसँग कुरो गर्दा यहाँलाई भावी प्रधानमन्त्रीको रूपमा पनि लिने गरिएको मैले त्यसरी हेरेको छैन हेर्नुहोस् होइन अब यहाँबाट जितेर जाउँ त्यसपछि अब माथि कसरी जान्छ साथीभाइहरूसित कुरा गर्नुपर्छ अहिले धेरै कुराहरू छ त्यो यो कुराहरूमा म अल्झिन पनि चाहन्न प्रतिनिधि सभाको निम्ति उम्मेदवार भएको सङ्घीय संसदको निम्ति उम्मेदवार भएकोले गर्दाखेरि राष्ट्रियताको संवर्धन जनजीविकाको विकास सुशासन भ्रष्टाचारलाई न्यूनीकरण गर्ने विकासलाई गति दिने र सङ्कट परेको बेलामा जनताका हरेक समस्यालाई समाधान गर्दै जाने एउटा पाटो हो र यसको मूल पाटो भनेको प्रतिनिधि सभाबाट संघीय संसदबाट
संविधानले मागेको र समय र परिस्थिति अनुरूप आवश्यकताले परिमार्जन गर्नुपर्ने संविधान पनि परिमार्जन गर्न सक्छ ऐनहरू बनाउने नयाँ बनाउने परिमार्जन गर्ने राष्ट्रिय स्तरका विषयवस्तुमा संकल्पहरू पारित गर्ने र ती संकल्पहरू पारित गरेपछि त्यसलाई कार्यान्वयनमा लिएर जाने हो साथसाथै देशको प्रशासन राजकीय संयन्त्रमा आवश्यक परिवर्तनहरू समय अनुकूल गर्नुपर्ने भएकोले गर्दा त्यो काम पनि गर्ने सरकारमा रहँदा सरकार सञ्चालन र सरकार सञ्चालन गर्दाखेरि राष्ट्रिय बजेटसँग जोडिएर अनि सम्बन्धित जुन जुन मन्त्रालयको जे जिम्मेवारी कार्यक्षेत्र छ त्यसलाई पुरा गर्ने भएकोले गर्दाखेरि सारमा भन्ने हो भने समृद्ध नेपाल सुखी नेपाली बनाउने हो जनताप्रति जवाबदेहिता र आफूले गरेका वाचाहरूलाई जनताको हितमा कार्यान्वयन गर्ने नै मूल जिम्मेवारी हो यस अर्थमा तपाईँको क्षेत्रमा गर्नुपर्ने कामहरू के छन् र त्यसको लागि यहाँसँग योजना के छ विराटनगर विमानस्थल विस्तारको काम अझै यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय रूपमा विकास गर्ने कुरा सङ्घीय बजेट मार्फत मुआवजा दिएर हामी विस्तारको काम गर्छौँ अर्कोतर्फ भन्नुपर्दाखेरि विराटनगरलाई बाढीले हरेक वर्ष दुःख दिइरहेको छ खास गरिकन धेरै जसो एरिया चाहिँ केशल्याले गरिरहेकोले गर्दाखेरि केशल्या कोरिडोर निर्माणको निम्ति चाहिँ करिब प्राविधिक रूपमा अहिले 9 अरब रुपियाँ अनुमान गरिएको छ त्यसलाई विराटनगरको सुरक्षा र बाढी नियन्त्रणसँग जोडिएर हामीले त्यो कामलाई अगाडि बढाउँछौँ अर्कोतर्फ भन्ने हो भने खनाट निमुवा र नेताचोक जुन मूल नहर छ त्यसमा चाहिँ त्यसको स्तरोन्नति अथवा कालोपत्रे गरेर त्यहाँ बस चलाउने नै पूर्व पश्चिमको बस चलाउने योजनामा पनि छ अर्कोतर्फ इठहरीको तालतलैयादेखि सुन्दर हरैचाको हसिना सिमसार क्षेत्र र त्यो अगाडि बढिसकेपछि पूर्वाञ्चल विश्वविद्यालयको पूर्वसम्म चाहिँ हामीले सडक र पुलहरू निर्माण गर्ने र पर्यटकीय मार्गको विस्तार गर्ने कुरा हो र यही सँगसँगै जोडिएर सुकुम्बासीहरूको समस्या अव्यवस्थितहरूको समस्यालाई समाधान गरेर अगाडि बढ्ने कुरा त छँदैछ र अहिले विराटनगर महानगरपालिका भएको छ तर कतिपय महानगरको वार्डहरू गाउँभन्दा पनि पिछडिएको स्थिति छ त्यसलाई ती ठाउँहरूमा सहरी पूर्वाधारहरूको विकास गर्ने बुढीगङ्गा गाउँपालिका छ त्यहाँ पनि चाहिँ हामीले ले जसरी सहरी अवधारणा हुन्छ त्यही अनुरूप लिएर जान्छौँ सुन्दर रेचाको त्यही छ बुढी खोला नदी नियन्त्रण एकदम कटान चाहिँ धेरै गर्ने भएकोले गर्दाखेरि नदी नियन्त्रणको काम पनि गर्छौँ चिसाङ खोला नदी नियन्त्रणको काम पनि हामी गर्छौँ र यसरी काम गर्दै जाँदाखेरि अब सबै जोडिँदै जाने हो भने त धेरै आवश्यकता मागहरू छन् र त्यसलाई प्राथमिकताको आधारमा नेपालीको सकेसम्म स्रोत साधन प्रयोग गरेर हामी चाहिँ जनतालाई सुखी र खुसी बनाउने मुलुकलाई समृद्ध बनाउने दिशातर्फ केन्द्रित एजेन्डा त हाम्रो जुन अपुरो सपना थियो हामीले 33 वर्षदेखि एउटै एजेन्डा लिएर हाम्रो मत दुरुपयोग भएको छ त्यही एजेन्डा अधुरो एजेन्डालाई पुरा गर्न आएको हो म मत दुरुपयोग भन्नाले के भन्नु खोज्नु हाम्रो मत लिएर गएर हाम्रो मत बेचिएको छ हाम्रो एजेन्डा कार्यान्वयन भएको छैन चाहे त्यो सुकुम्बासी समस्या होस् चाहे त्यो स्वास्थ्य शिक्षाको कुरा होस् चाहे त्यो रोजगारको कुरा होस् चाहे त्यो बाटोघाटोको कुरा होस् यहाँनेरि म यहीँको स्थानीय बासिन्दा हुनुको नाताले
कुनै पनि विकास मैले भएको देख्दिन। एक दुईटामा रोड हुनुको मतलब विकास होइन, हरेक गल्ली गल्लीमा जानुहोस्, 26 वडाको कुना कन्दरामा जानुहोस्, त्यहाँनेरिको अवस्था तपाईँले सर्लङ्ग थाहा भइहाल्छ। एउटा कला क्षेत्र र चाहिँ राजनीतिमा आउँदा फरक त हुन्छ होला नि, भिन्न महसुस त पक्कै गर्नुभएको छ। छैन, किनभने मेरो चलचित्र नै एउटा अभियान हो, एउटा चलचित्र नै एक किसिमको राजनीति हो। राजनीति भनेको सबैभन्दा ठुलो धर्म र सर्वोत्कृष्ट सेवा हो। मैले चलचित्र मार्फत राजनीति नै गरिरहेको थिएँ र म जनतामा शब्द मात्रै फरक थियो। अहिले प्रत्यक्ष म घर दैलोमा जनतामाझ छु भने त्यतिखेर दर्शकमाझ हुन्थेँ, पुरा एउटै हो। म त्यतिखेर पर्दाबाट वकालत गर्थेँ, पर्दाबाट अन्याय अत्याचार विरुद्ध बुलन्द आवाज बनाउँथेँ भने अहिले त्यही वास्तविक जीवनमा मैले त्यही गरिरहेको छु। पर्दाबाट नीति नियम बनाउने, त्यहाँबाट रूपान्तरण गराउने कोसिस गरेँ। अब स्वयं व्यक्ति आएर भौतिक शरीर नै जनताको घर आँगनमा आएर अब हामी रूपान्तरण हुनुपर्छ। अनि अभिनय गर्न चुनौतीपूर्ण रहेछ कि राजनीति गर्न? अभिनय गर्न, किनभने राजनीति गर्नेहरूले चाहिँ बहुत राम्रो अभिनय गर्दा रहेछन्, आफूलाई फेरि राजनीतिमा यो वास्तविक जीवनमा अभिनय गर्न आउँदैन, क्यामेरामा मात्रै अलिअलि अभिनय गर्न आउँछ। तर नेताहरू चाहिँ ठ्याक्कै अपोजिट हुँदो रहेछ, वास्तविक जीवनमा भयङ्कर अभिनय गर्ने, जनतालाई झुट बोल्ने, रोइदिइहाल्ने। अब मलाई नरुन आउँछ हेर्नुहोस्, वास्तविक जीवनमा फिल्ममा त गिल्सिडन लाएर रुने मान्छे वास्तविक जीवनमा कसरी रुने? मलाई जे हो त्यो फ्याक्ट बोल्ने नेता हुनुपर्छ जस्तो लाग्छ। मैले अहिले देख्दाखेरि चाहिँ राजनीतिमा अभिनय हुन्छ, तर अभिनयमा चाहिँ अभिनय मात्रै हुन्छ। राजनीतिक जीवनमा होमिँदै हुनुहुन्छ, अब फेरि तपाईँले पनि त राजनीतिक अभिनय गर्नुहुन्छ होला नि? गर्दिनँ, बरु म असफलको को यात्रालाई म स्वीकार्न तयार छु, तर नेपाली जनतालाई, मेरा आफ्ना यस्ता आमा बुवा दाजुभाइ दिदीबहिनीलाई झुक्किआएर झुटो बोलेर मलाई राजनीति गर्नु छैन। मलाई यो जुनीका लागि मेरो नाम पर्याप्त छ, मेरो यति राम्रो पवित्र नाम, उहाँहरूले नै बनाइदिएको नामलाई दुर्गन्धित बनाउन म राजनीतिमा आएको होइन, राजनीतिक व्यापार अन्त्य गर्नका लागि विद्रोह गर्न आएको। यो पटक मोरङ क्षेत्र नम्बर 3 त्यसको सुरुवात हुन्छ। अनि अहिलेसम्मको वस्तुस्थितिले चाहिँ के सङ्केत गर्छ? यहाँको जित्ने आधारहरू दिदीहरूले जिताएर बढाउँछु भन्नुभएको छ, आमा दिदीहरूले बोलेको त पक्कै पनि झुट होइन। चुनौती त उत्तिकै छ होइन, म चुनौती केलाई माने, चुनौती त विकास गर्ने कुरामा जनताको मागलाई पुरा गर्ने कुरा पो चुनौती हुन्छ, त कामै नगर्ने प्रतिस्पर्धीहरूसँग मेरो प्रतिस्पर्धा कसरी हुन्छ? धन्यवाद, थ्याङ्क यू। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको छ, यसलाई संस्थागत गर्ने र संविधान संशोधन गरेर निर्वाचन प्रणाली शासकीय स्वरूपलाई परिवर्तन गरेर लोकतन्त्रलाई तलसम्म लैजाने र दोस्रो भनेको अधिकारबाट अवसरबाट वञ्चित रहेका, चाहे ती मधेसी हुन्, आदिवासी जनजाति हुन्, दलित हुन्, मुस्लिम हुन्, खस हुन्, थारू हुन् लगायतका सीमान्तकी समुदायलाई मेन स्ट्रिममा ल्याउने र अधिकार सम्पन्न बनाउने दोस्रो कुरा। तेस्रो कुरा के हो भन्दाखेरि आर्थिक विकास समृद्धितर्फ जाने र आर्थिक विकास समृद्धि सँगसँगै गरिबी बेरोजगारीको अन्त्य गर्ने, यी मुख्य मूल रूपले यी 3 पाठहरू छन्। राष्ट्रिय एजेन्डाको कुरा गरिरहँदा यहाँ मतदाताहरूको घर दैलोमा पुग्दाखेरि फेरि आफ्नो क्षेत्रगत रूपमा यहाँका मतदाताहरूले आफ्ना गुनासोहरू पनि राख्दो होलान्, केही मागहरू पनि तिर्छ्याउँदो होलान्, के छ यहाँको मतदाताहरूलाई सम्बोधन गर्ने यहाँका योजनाहरू? मतदाताहरू यहाँका के छन् भन्दाखेरि अधिकांश जनताहरू गरिब छन्, किसानहरू छन्। उनीहरूले मलखाद, खेतमा सिँचाइ र स्कुलमा पढाइ खोजेका छन् बच्चाका। राम्रो शिक्षा होस्, राम्रो खेतमा उत्पादन होस्, त्यसको लागि सिँचाइ र मलखादको र बजारको व्यवस्थापन होस् र जानका लागि घरबाट निस्किँदाखेरि बाटोघाटो बनुन्, स्वच्छ शुद्ध पिउने पानी होस्, एउटा चाहिँ के छ भने सामान्य उपचार गर्ने अस्पताल गाउँमा उपलब्ध होस्, ती खोजेका छन् जनताले। अन्तिम घडीमा चुनावी गठबन्धन परिवर्तन गर्दाखेरि समग्र चुनावी अभियान सहज बनेको छ त यहाँको पार्टीको लागि? होइन, हामीले गरेको राजनीति सुरुदेखि अहिलेसम्म के चाहिँ सहज थियो र निरङ्कुश व्यवस्थाका विरुद्धको लडाइँ हाम्रो सहज थिएन होइन, तपाईँको चाहिँ के छ भने गणतन्त्र ल्याउन सहज थिएन, मधेस जनविद्रोह गर्नु सहज थिएन, सहज बाटो त हिँड्न जानेकै छैन, अप्ठ्यारै बाटो सधैँ हिँडेर आएको हुँ, त्यसले गर्दा मलाई यसले खासै अर्थ राख्दैन। अन्त्यमा यहाँ अहिले यहाँको चुनावी क्षेत्रमा चाहिँ सिक्की राउत, जयप्रकाश ठाकुर लगायतका नेताहरूको पनि उम्मेदवारी परेको छ, मतदाताहरूसँग अन्तर्क्रिया गर्दाखेरि अहिले प्रतिस्पर्धा एकदमै चुनौतीपूर्ण छ भन्ने पनि सुनियो, कसरी लिनुभएको छ यहाँले आफ्नो जित्ने आधारहरू के प्रश्न? राजनीतिक रूपले मैले गरेको योगदान, गरेको सङ्घर्ष र कार्यलाई हेर्ने हो भने, दाँझ्ने हो भने त कोही प्रतिस्पर्धी छैन,
त्यो कुरा जनताले राम्रोसँग बुझेका छन्। अब यो निर्वाचन क्षेत्रको लागि प्रमुख एजेन्डा भनेको सेवा प्रवाह हो। सेवा प्रवाहमा हामी शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाका एजेन्डा लिएर गएका छौँ। र शिक्षामा तपाईँहरूले हेरिहाल्नु भयो होला, सप्तरीको साक्षरता दर निकै कम छ। पटक पटक भन्दैछु, 63 जिल्लाहरू चाहिँ देशमा साक्षर घोषित भइसक्दा पनि 70 जिल्ला साक्षर समेत घोषणा हुन सकेको छैन। र दुर्भाग्य के छ भन्दाखेरि, यति भइसक्दा पनि न त स्थानीय सरकारले, न त प्रदेश सरकारले, न त सङ्घीय सरकारले यस विषयमा पहल गरेको अवस्था छ। त्यही भएर यहाँको साक्षरता दरलाई 100% पुर्याउनु, यो जिल्लालाई साक्षर घोषणा गर्नु र शिक्षा पनि विश्व स्तरकै मापदण्ड अनुसार बनाउनु चाहिँ अहिलेको एउटा प्रमुख जनमत पार्टीको एजेन्डा हो। स्वास्थ्य सेवामा चाहिँ अहिले यहाँ अस्पताल भए तापनि अब कुनै उपचारको खासै व्यवस्था हुँदैन र तुरुन्तै त्यो रेफरल सेन्टरको रूपमा काम गरिराखेको हुन्छ। सानोभन्दा सानो उपचारको लागि पनि जनता त्यहाँ जाँदाखेरि तुरुन्तै विराटनगर लग्नुहोस्, धरान लग्नुहोस् वा काठमाडौँ लग्नुहोस् भन्ने अवस्था रहेको हुनाले स्वास्थ्य सेवा पनि सर्वसुलभ र गुणस्तरीय कसरी बनाउने, ताकि एउटा बेन्चमार्क नै हामी राखेको छ। विराटनगर र धरान वा चितवनका बिरामीहरू पनि ल उपचार गर्नु, राजीवराज अस्पताल जाउँ न त भन्नु परोस्, त्यस्तो खालको स्ट्यान्डर्ड र विश्वस्तरीय गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ सर्वसुलभ सबैको लागि उपलब्ध होस् भन्ने हाम्रो एजेन्डा हो। र तेस्रो चाहिँ रोजगारीमा, अब 70 जिल्लामै भन्दाखेरि रोजगारीका त्यति सम्भावनाहरू पहिले आएका छैन, कुनै सेक्टरै छैन त्यस्तो। त्यही भएर अहिले चाहिँ अब कसरी हुन्छ, कृषि औद्योगिक क्षेत्र खोलेर हुन्छ कि स्पेसल इकोनोमिक जोन, हामी पटक पटक एजेन्डामै राखेका छौँ, स्पेसल इकोनोमिक जोन हुन्छ कि त्यो बनाएर, अनि त्यहाँ चाहिँ सर्भिस सेक्टर ट्रेडिसनल मोडेलमा होइन कि सर्भिस सेक्टरका इन्डस्ट्रिजहरू इस्टाब्लिस गरेर हरेक घर एक रोजगारी कसरी पुर्याउने, त्यो चाहिँ हाम्रो पहल हो। अनि सामाजिक सुरक्षामा वृद्ध भत्ताहरू त छँदैछ, हामी चाहिँ जस्तै किसानका मागका कुराहरू भए उनीहरूकोलाई पेन्सन दिने, उनीहरूको कार्ड बनाइदिने, त्यस्ता मुद्दाहरू पनि सामाजिक सुरक्षा अन्तर्गत र अन्य विपन्न वर्गका समस्याहरूले पनि सम्बोधन गर्नलाई हामी पहल गर्दैछौँ। यहाँले बेला बेलामा केही इस्युजहरू यस्तो उठाउनु भयो कि यहाँ चर्चामा रहिरहनु भयो, तर बोलेर चर्चामा आउनु र मतदाताको मन जितेर चर्चामा आउनु अलिक फरक हुन्छ होला नि, यहाँको अनुभूतिले के भन्छ? होइन, हामी सङ्घर्ष गरेर चर्चामा रह्यौँ र जनताले त्यही भएर घर घरबाट अहिले चाहनाको कारण त्यही हो, किनभने हामी त सत्तामा कहिले गएकै छैनौँ। त्यही पनि जनताले यति किन चाहिराखेका छन् भन्दाखेरि, हामी जहिले पनि जनताको बिचमा रहेर सङ्घर्ष गरिराखेको हुनाले त्यो भयो। जस्तै किसानकै कुरा लिउँ, होइन, सबै पार्टीहरूसँग किसानका मोर्चाहरू छन्, तर आधा बोरा खाद पनि किसानले पाउन नसक्दा र उल्टा प्रशासनद्वारा किसानले यातना दिँदाखेरि कुनै पनि पार्टीहरूले वा नेताहरूले किसानको पक्ष लिएर बोलेनन्। तर जनमत पार्टी सत्तामा नहुँदा पनि तपाईँको किसान आन्दोलन नै गरे, किसानका माग मुद्दाहरूले राष्ट्रिय रूपमा एकदम सशक्त तरिकाले उठाए पनि र केही मुद्दाहरू सम्बोधन पनि बजेट मार्फत गरियो। किसान पेन्सनका कुरा, कृषि मिटरका कुराहरू केही हदसम्म स्थानीय सरकारले पनि त्यो पहल गरिराखेको अवस्था छ। यसरी जनताको लागि हामीले लड्दाखेरि त्यो जनतामा अलि लोकप्रियता हुनु र जनताको आबद्धता हुनु स्वाभाविक नै हो। अहिले हामी जुन ठाउँमा उभिरहेको छौँ नि, यो ठाउँ सबैभन्दा बढी चाहिँ बाढीले प्रभावित हुने ठाउँ हो। यहाँका मतदाताहरूसँग अन्तर्क्रिया गर्दाखेरि पनि त्यो गुनासो हामीले सुन्यौँ, यसमा यहाँको योजना के छ? अब यसमा चाहिँ अब तटबन्धीय निर्माणहरूको कुराहरू छ र त्यो चाहिँ खास गरी द्विपक्षीय दुई देशका कुराहरू भएको हुनाले त्यसमा अब संसद, यो त्यही मैले भन्दैछु, ठाउँमा नपुगेसम्म यो यसमा चाहेर पनि के गर्न सकिँदैन। ठाउँमा पुगेपछि अनि मात्रै दुई देशबिच समन्वय गरेर कसरी त्यसलाई समाधान गर्नेतिर जान सकिन्छ। यो समस्यासँग म नै परिचित रहेको हुनाले र भावनात्मक रूपमा आबद्ध भएको हुनाले यो समस्यालाई समाधान गर्नलाई आफू लागेको र त्यसकै लागि पनि आफूले उम्मेदवारी यहीँबाट दिनु परेको हो। अहिले जुन छ यो क्षेत्रको लागि कृषिको सबभन्दा ठुलो समस्या छ, त्यो खाडमलको समस्यादेखि लिएर सिँचाइको समस्यादेखि लिएर शिक्षा र स्वास्थ्यको समस्या, पूर्वाधारको समस्या आदि जुन ग्रसित छन्, त्यसको लागि सैद्धान्तिक रूपले त्यसमा योजनाबद्ध रूपले अगाडि बढ्ने र त्यसको साथसाथै यो जिल्ला आन्दोलनको उद्गम, मधेसको आन्दोलनको उद्गम क्षेत्र हो, जिल्ला हो, त्यसमा त्यसले गर्दा यहाँ दर्जनौँ सहित हुनुभएका छ,
उहाँहरुको सम्मानको लागि उहाँहरुको जुन ले गर्दा जुन उहाँहरुको माग थियो त्यो सम्बोधन कसरी हुन्छन् त्यो सबको लागि हामीले अगाडि बढेका छौँ। म लगभग 30 वर्षदेखि शिक्षा र स्वास्थ्य क्षेत्रमा जोडिएकोले गर्दा यो सम्बन्धमा मैले धेरै नै अध्ययन अनुसन्धान गरिसकेका छौँ र त्यसैले यसको सैद्धान्तिक रूपमा यसमा आमूल परिवर्तन गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि मेरो टिमले काम पनि गर्दैछन् र यो जितेपछि मैले समग्र रूपमा यो शिक्षा नीतिलाई नै परिमार्जन गर्नु त्यहाँ सैद्धान्तिक रूपले कोसिस गर्छु।